पछिल्लो डेटाको अनुसार अहिले नेपालमा इन्फेक्सनको दर घटेको देखिन्छ होइन अनि हामीले जुन प्रत्येक विकको हामी इपी डेटा प्रोजेक्सन गर्छौँ होइन अब यो अलिकति साइन्टिफिक हुन्छ तर त्यसले मैले एकदमै सरल भाषामा भन्दाखेरि हामीले कस्तो देखिरहेछु भने भाइरसले सङ्क्रमण गर्ने दर जुन पहिला थियो जस्तो एउटा भाइरसले कुनै एउटा प्रदेशमा तिनजनालाई सङ्क्रमित गर्थ्यो एउटा सङ्क्रमित मान्छेले भने त्यो दर चाहिँ अब बिस्तारै घटिरहेछ र यो दर प्रत्येक प्रदेशकोलाई डिफ्रेन्ट छ र हामी डिक्रिजिङ ट्रेन्डमा छौँ अनि अर्को मैले के भन्न जोड्न चाहेँ भने हाम्रो सङ्क्रमण दर इन्डियाको भारतको सङ्क्रमण दरसँग ठ्याक्क सधैँ जोडिएर नै हेरेका छौँ हामी अनि इन्डियामा पनि आन्ध्र प्रदेश बाहेक सबै राज्यको यदि तपाईँले हेर्ने हो भने सङ्क्रमण दर बिस्तारै घटिरहेछ र सोही अनुसार हाम्रो पनि सङ्क्रमण दर घटिरहेछ तथापि सतर्कता अनिवार्य छ किन कस्तो हुन्छ भने कतिपय टाइममा हामीले चाहिँ अलिकति सतर्कता अप्नाएर जस्तो अहिले स्कुलहरू पनि बन्द छ मानिस पनि अलिक सजग भयौँ अनि हाम्रो सतर्कता बढी अप्नाएर पनि यो घटेको हुनसक्छ अब यो जम्मै कुरा हामीले जनस्वास्थ्यका मापदण्डहरू आफ्नो भिडभाडको कुराहरू जुन हामीले भनिरहेछौँ अथवा खोपको उपलब्धता खोप लगाउने कुराहरू कस्तो चल्छ त्यही हिसाबले डिपेन्ड गर्छ तथापि हाम्रो प्रक्षेपणको हिसाबले यो अब घट्ने ट्रेन्डमा चाहिँ देखिन्छ।